नमस्कार होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले ठुलो मोमोको रेसिपी लिएर आएको छु र फर्स्टमा चाहिँ मैले तिल लिएको छु, सेतो तिल लिएको छु। सेतो तिललाई चाहिँ मैले पखालेको थिएँ। यसमा हल्का फोहोरहरू हुन सक्छ, त्यही भएर आनन्दले खान सकिन्छ हामीले पखाल्यौँ भने चाहिँ। हजुरहरूले नि यही गर्न सक्नुहुन्छ। पानी मजाले सुकिसकेको छ सेतो तिलमा। अनि सेतो तिल भुटेको छ भने हामीलाई चाहिँ कसरी थाहा हुन्छ भने यो हल्का पड्किन थाल्छ। पड्किन थालेको धेरै टाइम भइसकेपछि चाहिँ हामीले अफ गरिदिनुपर्छ फ्लेम। मोमोको अचारलाई चाहिँ बेस्ट हुन्छ सेतो तिल। तिल भुटेर पनि रेडी भइसकेको छ। अब चाहिँ मैले कराईमा मस्टर्डको ओइल लिएको छु। जीरा दाना हाल्दैकी छु मैले केही यसमा। अब चाहिँ हामीले यसमा गार्लिक युज गर्न सक्छौँ। लसुन ठुल्ठुलो पिस पारेर हालेकी छु मैले। प्याजहरू पछि मिक्सरमा हाल्ने त हो भनेर अझ ठुलो पिस पनि हाल्न सक्नुहुन्छ। अनि केही ड्राई चिल्ली एड गरेकी छु। अचार बनाउँदाखेरि चाहिँ हजुरहरूले मेथीको प्रयोग नगर्नु होला, किनकि हामीले मिक्सरमा पिन्दाखेरि तितो हुन सक्छ अचार। अब चाहिँ मैले टमेटो लिएकी छु। हजुरले अझ ठुल्ठुलो पिस पनि पार्न सक्नुहुन्छ। यसमा केही काजु पनि एड गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ काजु एड गरिनँ, बेसार हालेँ। नुन स्वाद अनुसार हाल्नु होला। र केही जिरा पाउडर, धनिया पाउडर एकै ठाउँ मिक्स गरेर बनाएको हो मैले चाहिँ यो धुलो। अब केही अदुवाको टुक्रा एड गरिदिएकी छु। अदुवा बिना चाहिँ मलाई अचार इन्कम्प्लिट लाग्छ। अब हाम्रो अचार पनि रेडी भइसकेको छ। यो सेलाइसकेपछि चाहिँ हामीले यसमा मिक्सरमा हालिदिनुपर्छ बनाउनको लागि। अब केही टाइम पनि भइसकेको छ सेलाएर। थोरै पानीले पखालेर मजाले सफा गर्नु होला। युज गर्न सक्नुहुन्छ, फाल्नु पर्दैन हजुरहरूले। अब यसमा चाहिँ हामी सेसमी पाउडर हालौँ। अघि हामीले बनाएको तिलको पाउडर बनाइसकेको छु मैले चाहिँ। आज चाहिँ मैले अब यो बनानाको मोमो बनाउन लागेकी छु। 4 पिस बनाना लिएकी छु मैले। हजुरहरूले मजाले बोक्रा निकाल्नु होला। काँचो केराको कसरी सजिलो लाग्छ हजुरहरूलाई बोक्रा निकाल्न, त्यसरी नै निकाल्नु होला। मैले चाहिँ कोरेसोको मद्दतले कोरेकी छु। बोक्राहरू निकालिसकेपछि बिस्तारै कोर्दै जानु होला। कोरेको चाहिँ राम्रो हुन्छ मोमो, सजिलै छ कोर्न पनि, त्यस्तो गाह्रो हुँदैन। हजुरले पाकेको केरा चाहिँ नलिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र मेरो फेसबुक पेज पनि रहेको छ होम कुकिङ विथ सृजना भनेर, त्यसमा पनि फलो गरिदिनु होला। म यस्तै नयाँ भिडियोहरू लिएर आउने छु। ठुलो मोमो खाँदा चाहिँ अब हामीले धेरै मोमो खानु पनि पर्दैन, एकैचोटि खान पनि हुन्छ। अलिक नयाँ तरिकाले खाऊँ न कहिलेकाहीँ चाहिँ, होइन। यही गरी सबै कोर्नु होला। हाम्रो केरा कोरेर नि रेडी भइसकेको छ। अब मैले अर्कोतिर कराईमा घी लिएको छु। आज चाहिँ हामी केरालाई घीमा भुट्न जाँदैछौँ केही बेरको लागि। धेरै बेर पकाउनु पर्दैन, हल्का हाफ मात्र पाकेपछि हुन्छ। अब केरा हालिदिनु होला बिस्तारी। हामीले अगाडि नै केरा हाल्यौँ भने पछि त्यो फिलिङमा चाहिँ हामीले पछि घिउ हाल्नु पर्दैन। अब हामीले घिउ युज गरिसकेको छौँ नि त अहिले नै, पछि चाहिँ म केही पनि युज गर्दिनँ फिलिङमा। तेल घिउ केही युज गर्दिनँ। र पाकेर पनि हल्का फ्राई भएर पनि रेडी भइसकेको छ केरा। अब चाहिँ यसमा मैले हरियो प्याजको पत्ता हालेकी छु, गाजर अनि धनियाको पत्ता, अदुवा र लसुनको पेस्ट पनि युज गरेकी छु मैले यसमा चाहिँ। अनि केही प्याज मसिनो पारेर कटिङ गरेर राखेकी छु। नुन स्वाद अनुसार हाल्नु होला। ब्ल्याक पेपर। अब चाहिँ सबैलाई मजाले मुस्नु होला। सबै मसलाहरू मजाले सबैतिर लागोस् भनेर। ठुलो मोमो बनाउनलाई चाहिँ निकै सजिलो छ। हजुरले पिठोलाई चाहिँ अब ठुलो पारेर बेल्नु होला।
अनि वान साइडबाट साडीको मोजा जस्तो बनाउँदै जाने सजिलो हुन्छ बनाउन। नछोडिकन त साडीको मोजा बनाएको ठाउँमा चाहिँ हातले नछोडिकन घुमाउनु होला। अनि हाम्रो मोमो पनि बनेर रेडी हुन्छ। हेर्नु त कति सजिलो छ, मैले बनाएको छु। मैले चाहिँ बोइल वाटर लिएको छु छिटो पाक्छ भनेर मोमो। हेर्नुस् त हाम्रो मोमो पनि रेडी भइसकेको छ। अब बिस्तारी बोलमा अथवा प्लेटमा एड गर्न सक्नुहुन्छ हजुरहरूले। मैले सबै यसरी नै बनाएकी छु। अरू प्रोसेस त सेम नै हो। हजुरले अब बोलमा खान मन छ कि प्लेटमा खान मन छ त्यो अनुसारले खानु होला है। हस् त, धन्यवाद।